रेडमी हेज डन इट अगेन. उन्होंने आफ्नो बजेट भेरिएन्टको फोन लन्च गरेको छ द्याट इज फुल अफ फिचर्स एन्ड लेट्स सी इज इट वर्थ इट अर नट. है फर्स्टलाई त बक्स खोलेर हेर्दाखेरि नै फोन प्लास्टिक बिल्ड भयो भने अलिकति मोर प्रिमियम लुक्स दिएको छ. बजेट फोन हो भनेर थाहा नै पाउँदैन. अब फोनलाई साइडमा राखेर हेर्दाखेरि हामीले बक्सभित्र एउटा कभर पाउँछौँ, सम पेपर वर्क्स, एउटा कभर, टाइप सी चार्जर एन्ड 33 वाटको पावर एडाप्टर एन्ड एउटा सिम कार्ड इजेक्टर टुल पनि. अब यो सबै कुरालाई साइडमा राखिदिउँ. लेट्स लुक एट द फोन. बिल्ड वाइज चाहिँ फोनको ब्याक ग्लास जस्तो देखे पनि इट्स प्लास्टिकको. एन्ड साओमीको यो क्यामेरा सर्कल हेज बिन आइकोनिक. अहिले उनीहरूको फ्ल्यागसिप फोनदेखि बजेट फोनसम्म विल सी यही सिमिलर डिजाइनको क्यामेरा डायल. अनि फोन चलाउँदा त्यस्तो हेभी छैन, लाइट वेटै छ, स्लिम पनि छ. नाउ लेट्स मुभ अन टु फोनको डिस्प्ले. त्योभन्दा अगाडि म यो सब क्लियर गरिहाल्छु. नाउ टकिङ अबाउट डिस्प्ले, यो फोनले मेरो आई क्याच गरेको कुरा इज यसको 6.88 इन्चको डिस्प्ले. सोच्दा त्यस्तो लार्ज होइन जस्तो लागे पनि आजको स्ट्यान्डर्डमा फर दिस बजेट इट्स प्रिटी बिग. एन्ड अनेस्टली भन्दाखेरि मैले यस्तो कलर एक्युरेसी र सार्पनेस चाहिँ एक्सपेक्ट गरेको छैन भिडियो हेर्दाखेरि. वाचिङ युट्युब अन दिस फोन इज नट द्याट रियली ब्याड. अफकोर्स यसो ओलेड प्यानल छैन बट फर वाचिङ कन्टेन्ट इट डज द जब. एन्ड डेफिनेटली यो चाहिँ मैले सोचेको भन्दा अलि राम्रो नै पर्फर्म गरिरहेको छ. अन्डर द हुड यसमा मिडियाटेक हिलियो G81 अल्ट्राको प्रोसेसर विथ अप टु 16 GB ऱ्याम छ. इन टर्म्स अफ रेकर्ड ब्रेकिङ दिस इज नट ब्रेकिङ कुनै स्पिडको रेकर्ड. नाउ इट डज द जब हाम्रो युट्युब हेर्ने बेला, नर्मल इन्स्टाग्राम स्क्रोल गर्ने बेला, अर लाइट गेमिङहरू गर्ने बेलाको लागि. एन्ड आई डिड सम बेन्च मार्किङ अफ दिस फोन विथ कुनै फ्यु गेम्सहरू लाइक पब्जी, एसफल्ट एन्ड सबवे सर्फर. अनि इट पर्फर्म रियली गुड मिडियम सेटिङ्सहरूमा. एन्ड मैले टेस्ट गर्दाखेरि फ्यु स्टटर्सहरू चाहिँ नोटिस गरेको थिएँ बट तपाईँ क्याजुअल युजर हुनुहुन्छ भने चाहिँ डेली युजहरूमा त्यस्तो स्टटर्सहरू चाहिँ नोटिस गर्नुहुन्न. एन्ड सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ दिस इज रनिङ MIUI बेस्ड अन Android 13 एन्ड थ्याङ्कफुल्ली यसमा त्यस्तो धेरै ब्लोट वेयर्सहरू चाहिँ छैन. प्लस तपाईँले फ्यु MIUIको वर्क्स र फिचर्सहरू चाहिँ भेट्नुहुन्छ यसमा. नाउ समथिङ द्याट एभ्रीवन इज वेटिङ फर क्यामरा. नाउ यसमा चाहिँ 50 MP AI क्यामरा छ एन्ड फर इट्स बजेट इट सुट्स रियली गुड. आउटडोर सर्ट्स चाहिँ प्रिटी शार्प छ विथ गुड कलर्स एन्ड लो लाइटमा चाहिँ अलिकति स्ट्रगल गरिरह हो कि जस्तो चाहिँ छ बट नाइट मोडले अलिकति हेल्प चाहिँ गर्छ. नाउ हियर आर सम स्याम्पल्स एज यु क्यान सी. फिचर्सहरू चाहिँ अघि भने जस्तै बजेटको लागि इम्प्रेसिभ छ विथ गुड सार्पनेस एन्ड गुड कलर. भिडियोको लागि इट डज द जब. तर तपाईँले फोन निकालेर यस्तो खिचेर सोसियल मिडियामा हाल्छु भनेर सोचिरहनु भएको छ भने चाहिँ त्यसको लागि चाहिँ यो फोनले काम गर्छ. तर डोन्ट एक्सपेक्ट फ्ल्यागसिप लेभलको क्वालिटी. नाउ टकिङ अबाउट ब्याट्री, यो फोनलाई चाहिँ एकदम बिग एडभान्टेज छ इन टर्म्स अफ ब्याट्री. यसमा चाहिँ 5160mAh को ब्याट्री छ कम्बाइन्ड विथ 1640x720 को डिस्प्ले. अनि सँगै राख्दाखेरि दिस फोन क्यान पम्प अप टु अलमोस्ट अ डे वर्थ अफ चार्ज. हाम्रो क्याजुअल युजमा चाहिँ यो फोनले अलमोस्ट डे एन्ड हाफ जतिको चार्ज चाहिँ दिइरहेको थियो. एन्ड चार्जिङ स्पिडको कुरा गर्दाखेरि चाहिँ यसले 18 वाटको चार्ज सपोर्ट गर्छ. सो डोन्ट एक्सपेक्ट लाइटनिङ फास्ट चार्ज बट इट्स गुड इनफ. नाउ टु कन्क्लुड, फर हु इज दिस फोन? सो तपाईँले आफ्नो ग्रान्ड प्यारेन्ट्सलाई गिफ्ट दिने सोचिरहनु भएको छ अर आफूले नै कुनै बजेट फोन हेरिरहनु भएको छ भने दिस कुड बी अ फोन फर यु. यो फोन डिसेन्टै छ, लङ लास्ट पनि गर्छ, ड्युरेबल पनि छ अनि एट दिस प्राइस इट्स रियली गुड अप्सन. नाउ रेडमीले अफोर्डेबल बनाए पनि त्यस्तो धेरै केही कर्नर्सहरू कट गरेको छ प्राइस कट गर्नुलाई. नाउ वाट डु यु थिङ्क अबाउट दिस फोन? डु कमेन्ट डाउन बिलो. एन्ड फर मोर कन्टेन्ट लाइक दिस डु सब्सक्राइब JIN.